लौ भन गुन्टु, यसपालि तिमीलाई नयाँ लुगा किनिदिउँ कि घुम्न लैजाउँ? आमा गैँडाले गुन्टुलाई भनी। आमाको प्रश्नले गुन्टु समस्यामा पर्यो। गुन्टुलाई नयाँ लुगा लगाउन पनि मन पर्थ्यो, घुम्न भनेपछि त ऊ हुरुक्कै हुन्थ्यो। गुन्टुका आमा छोरा चितवनको जङ्गलमा बस्थे। नयाँ लुगा पनि घुम्न पनि दुवै मिल्दैन र आमा, गुन्टुले हाँस्दै भन्यो। तिमीलाई मैले कति भन्नु, मेरो कमाइ धेरै छैन, थोरै कमाइले घरको सबै खर्च पुर्याउनु पर्छ भनेर। आखिरमा गुन्टुले घुम्न जाने कुरा रोज्यो। एक महिनापछि उसको स्कुल छुट्टी थियो। त्यही बेला उनीहरू बर्दियाको जङ्गल घुम्न जाने र आफन्तलाई पनि भेट्ने योजना बनाए। दुई दशकभन्दा धेरै समयदेखि साहित्य सिर्जना तथा सम्पादनमा लागेका बाल साहित्य लेखक, उपन्यासकार, समीक्षक तथा पत्रकार अनन्त वाग्लेको जन्म बुबा मोदनाथ वाग्ले र आमा टङ्क कुमारीका सुपुत्रका रूपमा 2030 सालमा काभ्रे महेन्द्र ज्योति बासडोलमा भएको हो। उनी सृजनात्मक लेखनका सहजकर्ता र पठन संस्कृति प्रवर्धनका एक अभियन्ता हुन्। समाजशास्त्र र शिक्षाशास्त्रमा स्नातकोत्तर गरेका वाग्ले रुम टु रिड नामक संस्थामा बाल बालिकाका लागि गुणस्तरीय पठन सामग्री उत्पादन तथा शिक्षक तालिम कार्यमा संलग्न छन्। उनी बाल बाङ्मय तथा अनुसन्धान केन्द्रका अध्यक्ष पनि हुन्। शिक्षण र पत्रकारिताको राम्रो अनुभव भएका वाग्लेका प्रकाशित कृतिहरू कदम, यार्चा, सौराहा सुन्दरी, जुनका पाइला लगायत 60 भन्दा बढी पुस्तकहरू प्रकाशित छन् भने उनले 200 भन्दा बढी पुस्तक सम्पादन गरिसकेका छन्। उनले राउटे समुदायको बारेमा कदम उपन्यास लेखेका छन्। 300 जना भन्दा बढी नेपाली स्रष्टासँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको बाल्यकालीन संस्मरण तथा परिचय बाल पत्रिका कोपिलामा प्रस्तुत गरी बाल बालिका तथा आम पाठक माझ स्रष्टालाई चिनाउने बालापनका पलहरू उनको प्रकाशोन्मुख कृति हो। साहित्यिक योगदानका लागि उनले पहिचान पुरस्कार, युवा वर्ष मोती पुरस्कार, साझा बाल साहित्य पुरस्कार, सर्वोत्कृष्ट बाल पुस्तक पुरस्कार, पारिजात बाल साहित्य पाण्डुलिपि पुरस्कार लगायत राष्ट्रिय स्तरका विभिन्न सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। बाल शिक्षा र पत्रकारितामा लामो अनुभव भएका उनी बाल बालिकामा पुस्तक पढ्ने बानी बसाल्न सामग्री विकास तथा शिक्षक तालिमको काम गरिरहेका छन्। उनले विभिन्न सङ्घ संस्था मार्फत साहित्यिक कार्यक्रमहरू सञ्चालन गरी राष्ट्रियता, राष्ट्रिय चरित्र निर्माण तथा पठन संस्कृतिको विकासमा सहयोग पुर्याइरहेका छन्। अक्षरमा कदम बढाई रम्यौ बाल साहित्यमा, अक्षरमा कदम बढाई रम्यौ बाल साहित्यमा, लेखन समीक्षक सम्पादन रम्यौ विविध विधामा, लेखन समीक्षक सम्पादन रम्यौ विविध विधामा। नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार अनन्त वाग्ले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँ चाहिँ विविध विधामा कलम चलाउनुहुन्छ, बाल साहित्यमा विशेष गरी यहाँ चाहिँ दखल राख्नुहुन्छ, समीक्षक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। मेरो साहित्यिक यात्राको सुरुवात चाहिँ कविताबाट भएको थियो। पछि कामको सिलसिलामा मैले शिक्षण पेसा अँगाल्न पुगेँ। त्यस क्रममा चाहिँ बालबालिकाको लागि पाठ्यक्रमको भन्दा बाहिरका पुस्तकमा, बाहिरको साहित्यमा बालबालिकाको रुचि बढी, उनीहरू त्यसमा आनन्दित हुने रहेछन्। त्यो कुरा थाहा पाइसकेपछि मैले बाल साहित्यका पुस्तकहरू खोजी गर्न थालेँ। तर बाल साहित्यका पुस्तकहरू नेपालीमा एकदमै कम रहेछन् प्रकाशन भएका। अनि त्यसपछि यो विधामा केही गर्नुपर्छ मैले भनेर त्यसमा लागेँ र अलि बढी चाहिँ बाल साहित्यका पुस्तकहरू लेखेको छु। त्यसका साथै पत्रकारितामा पनि संलग्न भएको नाताले पुस्तक समीक्षाहरू, पुस्तक सम्पादन र अरू मूल प्रवाहको साहित्यमा पनि
कलम चलाउँदै आएको छु। यहाँले भनौँ विशेष गरी बाल साहित्य रोज्नु भएको छ, बाल साहित्य किन चाहिन्छ? यस्तो हो, जसरी बाल बालिकाको शारीरिक विकासको लागि उनीहरूलाई सन्तुलित भोजन चाहिन्छ भनिन्छ होइन, स्वास्थ्यले त्यसो भन्छ, कार्बोहाइड्रेट प्रोटिन खनिज चिल्लो सबै थोक भएको सन्तुलित भोजन भनेर हामी सानो नानीहरूलाई लिटो पकाएर खुवाउँछौँ नि। शारीरिक विकासको लागि चाहिँ त्यो खानेकुरामा हामी ध्यान दिन्छौँ, तर हामी मानसिक विकासको लागि चाहिँ के चाहिन्छ भनेर हामी ध्यान दिँदा रहेनछौँ। वास्तवमा उनीहरूको मानसिक विकासको लागि चाहिँ साहित्य बाल साहित्यका किताब असल पुस्तकहरूले चाहिँ उनीहरूलाई त्यो मानसिक विकासको खुराकको काम गर्छ र त्यो आवश्यक पनि छ। शारीरिकसँगै हरेक बालबालिकाको शिशुहरूको विकासको लागि मानसिक विकासको पनि हुनुपर्छ शारीरिकसँगै, र त्यसको लागि चाहिँ सही समयमा सही साहित्यका किताबहरू असल किताबहरू आवश्यक पर्छन्। त्यसैले बाल साहित्यको चाहिँ धेरै आवश्यकता छ। अहिले भनौँ न बच्चाहरूलाई चाहिँ मन्टेसोरी भनौँ न, अब एक वर्ष दुई वर्ष त्यो यति एज भन्ने कुरा नभइकन चाहिँ सानैदेखि मन्टेसोरीहरूमा पनि राख्ने गरिन्छ, विशेष गरी बच्चाहरूलाई कुन उमेरदेखि पढाउनुपर्छ? यसमा यस्तो छ, हाम्रो चाहिँ अब अभिभावक बुबाआमाहरू व्यस्त हुने कारणले पनि सानैमा राख्नुहुन्छ, अहिले त दुई वर्षमै पनि राख्ने चलन छ होइन। तर शिक्षामा राम्रो गरेका देशहरूको उदाहरणलाई हेर्ने भने जस्तो फिनल्यान्ड शिक्षामा सबभन्दा राम्रो गर्ने देशमा गनिन्छ होइन, मानव विकास सूचकाङ्कमा पनि त्यो देश अग्रपङ्क्तिमा आउँछ, जनता धेरै खुसी हुने देशहरूमा पनि एक नम्बरमा फिनल्यान्ड छ। त्यो देशमा चाहिँ सात वर्ष नपुगी स्कुल भर्ना नै गर्दैनन् बालबालिकालाई, त्यस्तो छ। अनि चार कक्षा पढुन्जेलसम्म उनीहरूलाई होमवर्कहरू नै दिँदैनन् होइन, मूल्याङ्कन गर्ने त्यस्तो छुट्याउने पनि हुँदैन। त्यसैले शिक्षामा राम्रो गरेका देशहरूको उदाहरण लिने हो भने चाहिँ हामीले सानैमा दुई वर्ष तिन वर्षमा एकदम कलिलो उमेरमा बा आमासँग हुर्कने उमेरमै स्कुलमा हाल्न हतारिनु चाहिँ हुँदैन उनीहरूको विकासको लागि। सकेसम्म बढी अभिभावकले चाहिँ सानो उमेरमा आफूसँग राख्नुपर्छ, आफ्ना कुराहरू सिकाउनुपर्छ बढी आफन्तहरूसँग, आफ्नो अभिभावकसँग, बुवा आमासँग जति घुलमिल हुन खेल्न पायो त्यत्तिकै उसको मानसिक विकास, उसको शारीरिक विकास र उसको चौतर्फी विकास त्यति नै राम्रोसँग भएको हुन्छ भनेर मनोविदहरूले, बाल विज्ञहरूले पनि भन्नुहुन्छ, बाल विशेषज्ञहरूले। बाल साहित्य अथवा बाल पुस्तकहरू चाहिँ कस्ता कस्ता खालका हुन्छन्, हुनुपर्छ? बाल पुस्तक चाहिँ विभिन्न थरीको हुन्छ, जस्तो आमाको गर्भमा छँदै एउटा मिठो सङ्गीत बज्यो भने, राम्रो कथा वाचन भएको आवाज सुन्यो भने चाहिँ त्यो शिशुलाई पेटभित्रै पनि त्यसबाट ऊ आनन्दित भइरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ भनिन्छ होइन। त्यसैले जन्मिसकेपछि पनि जब बालक शिशु बामे सर्न थाल्दादेखि नै उसलाई बोर्ड बुक भन्ने हुन्छ, त्यो बोर्ड बुक भनेको चाहिँ अलिकति चिल्लो खालको पानी पऱ्यो उसले भिजाए फोहोर गऱ्यो भने पनि धुन मिल्ने किसिमको चित्र, ठुलो चित्र भएको चित्रबाटै, रङ्गिन चित्र भएको त्यसबाटै हेरेर सिक्ने खालको त्यस्तो किताबदेखि, अब उसको उमेर क्रमशः बढ्दै जाँदाखेरि अब लेभल वान लेभल टू भन्ने विभिन्न लेभलहरू हुन्छ, पहिला त चित्र मात्रै अनि थोरै शब्द भएको, अनि बिस्तारै अलिक ठुलो हुँदै जाँदा पढ्ने टेक्स्ट चाहिँ बढ्दै बढ्दै जाने अनि चित्र चाहिँ कम हुँदै जाने हुन्छ। अनि त्यो खालका चित्र पुस्तकहरूबाट बालबालिकाको पढाइ सुरु गर्नुपर्छ। र किताबहरू त धेरै थरीका हुन्छ, लेभलको रूपमा छुट्याएकोमा पनि लेभल वानदेखि लेभल टू थ्री फोर फाइभ सिक्ससम्म हुन्छ, अनि च्याप्टर बुक हुन्छ, अनि हुँदै हुँदै उपन्यास ठुलो किताबहरू पनि पढ्न सक्ने हुन्छन्। भनेपछि त्यो उमेर अनुसारको पुस्तक पनि त्यही अनुसारको हुनु पऱ्यो, उनीहरूको बाल मनोविज्ञान अनुसारको लेख्नु पऱ्यो लेखकले पनि, र उनीहरूलाई पनि त्यही अनुसारको पढाउनु पऱ्यो। हजुर हजुर, पढाउनु पऱ्यो। अनि बालबालिका कक्षा दुईसम्म, एक कक्षा र दुई कक्षा पुरा गर्दासम्म चाहिँ उसले पढ्ने तरिका सबै जानेर ऊ चाहिँ एउटा स्वतन्त्र पाठकको रूपमा विकास हुनुपर्छ भनेर शिक्षाविदहरूले भन्नुहुन्छ। स्वतन्त्र पाठक भनेको चाहिँ आफ्नै रुचिले पढ्ने, किताबहरू खोजेर पढ्ने होइन, अभिभावकलाई किताबको लागि अनुरोध गर्ने, आफै पनि किताब लिनको लागि पहल गर्ने र आफ्नै रुचिले पढ्ने त्यो खालको पाठकमा विकास हुनुपर्छ तिन कक्षासम्म पुग्दा भन्ने। तर यस्तो छ नि त, अहिले त एकदमै बाबुआमाको लागि पढिदिने जस्तो गर्छन् बालबालिकालाई होइन, पढाउन साह्रै गाह्रो छ, त्यसको लागि चाहिँ त्यो सानै उमेरदेखि भनौँ न, अघि हजुरले भन्नुभयो सानै उमेरदेखि पढाउन पनि अलिकति त्यो राम्रो हुँदैन होइन भन्ने कुरा पनि भयो, फेरि अलि ठुलो भइसकेपछि उनीहरूले त्यो पढ्नतिर चाहिँ त्यति रुचि नदिने, पढिदियो भने चाहिँ बाबुआमाको लागि मात्रै पढ्ने हो, आँखा चलेर अनि खेल्न थाल्ने अथवा अरू कुरा गर्न थाल्ने हुन्छ, उनीहरूलाई विशेष गरी त्यो पढाइमा रुचि लगाउन चाहिँ के गर्नुपर्छ? यस्तो छ, पढ्ने ठुलो उमेरमा भन्नाले स्कुल नै भर्ना गरेर पढ्ने, कोर्सको पढ्ने होइन, एउटा तोकिएको करिकुलमको पढ्ने चाहिँ अलिक ठुलो भएपछि पढ्दा राम्रो, तर पढ्ने त जतिसक्दो सानो उमेरदेखि नै बाहिरको किताबहरू चाहिँ पढ्ने वातावरण मिलाइदिन सक्यौँ भने त्यो राम्रो हुन्छ। र उमेरअनुसार अब मैले अघि पनि भने होइन, विभिन्न किसिमका किताबहरू हुन्छन्, त्यो किताब उपलब्ध गराउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ हाम्रो समाजमा त पठन संस्कृतिको एकदमै
कमजोर अवस्था छ नि हामी अभिभावकहरू नै पढ्दैनौँ शिक्षक साथीहरू नै पढ्नुहुन्न अनि बालबालिकालाई मात्रै पढ पढ पढ्नुपर्छ भनेर त उनीहरूले पढ्दैन देखेको हुँदैन आफ्नो बुवा आमाले कसरी पढेको देखेको हुँदैन अनि उसले कसरी पढ्छ भन्ने कुरा पहिला आफू पनि पढ्नु पऱ्यो र उनीहरूलाई सँगै राखेर पढाउनु पऱ्यो हजुर एकदम नेपालमा बाल साहित्यको अवस्था चाहिँ कस्तो पाउनुभएको छ यहाँले नेपालमा बाल साहित्यको अवस्था अलिकति सुधारोन्मुख अलि आशावादी हुन सकिने खालको त छ तर जति हुनुपर्ने त्यो चाहिँ एकदम कम छ नेपालमा बाल साहित्यको इतिहास चाहिँ सुरु भएको 130-135 वर्ष भइसक्यो भनिन्छ होइन विक्रम सम्वत 1949 निस्केको गङ्गाधर द्रविडको गोर्खा पहिलो किताबलाई नेपाली बाल साहित्यको पहिलो किताब भनेर इतिहासकारहरूले लेख्नुभएको छ बाल साहित्यको इतिहास लेख्नेहरूले त्यस यताको 130-135 वर्षको लामो अवधि भइसक्यो होइन यो अवधिमा पनि हाम्रा कुल बाल साहित्यका किताबको सङ्ख्या चाहिँ 3,035 हारारीमा मात्र छन् जबकि डेनमार्क भन्ने एउटै देशमा एकै वर्षमा निस्किन्छ 3,000 किताब भियतनाम भन्ने एउटै देशमा 2,000 किताब एकै वर्ष निस्किन्छ त्यो आधारमा चाहिँ हाम्रो अलिकति कमजोर नै छ अवस्था तर आशावादी छ फुल टाइम बाल साहित्य नै लेख्ने लेखकहरू विकास भइरहनु भएको छ बाल साहित्यमा सबैतिरको चासो बिस्तारै बढ्दै गएको छ पुस्तक प्रदर्शनीहरू हुन थालेका छन् बाल साहित्य महोत्सवहरू हुन थालेका छन् यसले चाहिँ अलिकति आशावादी हुन सकिने किसिमको वातावरण विकास हुँदै गयो जस्तो लाग्छ बाल पुस्तकहरूको उपलब्धता चाहिँ कतिको पाउनु भएको छ मैले भर्खरै भने पुस्तकको उपलब्धता हामी कहाँ भएको बाल साहित्यका कुल पुस्तकहरूको सङ्ख्या नै कम छ एक त होइन भएको पनि सहरी क्षेत्रमा सीमित छन् गाउँ गाउँमा पुग्न सकेको छैन अब सबै बालबालिकाको पहुँचमा पनि छैनन् भएका किताबहरू पनि ती थोरै प्रकाशन हुने सबै मासमा जाने खालको छैन त्यो खालको वितरण संयन्त्र पनि छैन सबैतिर पुस्तकालय छैन होइन सबै स्कुलमा पनि पुस्तकालय छैन अझ पुस्तकालय त टोल टोलमा हुनुपर्ने टोल सामुदायिक पुस्तकालयहरू पनि छैन यसले गर्दा बालबालिकाको पहुँचमा राम्रा बाल साहित्यका किताब चाहिँ अझै पुग्न सकेका छैनन् र यसको लागि चाहिँ विशेष गरी हाम्रो अहिले 3 तहको सरकार छ होइन त्यो 3 तहको सरकारले विद्यालयहरूले अनि लेखक यो क्षेत्रका सम्बद्ध सबैले सरकारवालाले ध्यान दियो भने बिस्तारै यसमा सुधार आउँदै जान सक्छ यहाँको अनुभव चाहिँ शिक्षण पत्रकारितामा पनि छ नेपालको शिक्षा प्रणाली कस्तो पाउनु भएको छ यहाँले नेपालको शिक्षा प्रणाली अलिक परीक्षामुखी छ होइन बालबालिकाको चौतर्फी विकास भन्दा पनि त्यो 2-3 घन्टा निश्चित समयमा लेखेको आधारमा लिखित परीक्षालाई मात्रै आधार मान्ने किसिमको छ उसमा विकास गर्नुपर्ने सामाजिक पक्षहरू होइन मनोवैज्ञानिक पक्षहरू ती सबै कुराहरूलाई ध्यान दिन सकिएको छैन र हाम्रो शिक्षा प्रणालीमा पनि बिस्तारै सुधार हुँदै गएको छ सुधारको आवश्यकता छ यसमा यहाँले पत्रकारिता पनि निकै समय गर्नुभयो नेपालमा चाहिँ पत्रकारिताको अवस्था कस्तो पाउनुभएको छ पत्रकारिताको अवस्था यो केही वर्ष अगाडिसम्म कोभिड अगाडिसम्म अथवा भूकम्प अगाडिसम्म भनौँ न त्यो बेला कोलाई एक किसिमले त्योभन्दा पछिको पत्रकारितालाई चाहिँ एक किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई त्योभन्दा अगाडिकोमा चाहिँ अलिकति छापा माध्यमहरूको बढी वर्चस्व थियो अलिकति राम्रै खालको थियो धेरै व्यावसायिक पनि हुँदै गएको थियो तर भूकम्प यो कोभिड जस्ता घटनाहरूले चाहिँ डिजिटलको चाहिँ अलि भविष्य देखियो तर प्रिन्ट मिडियामा काम गर्ने धेरै मिडियाकर्मीहरूले जागिरबाट बिदा लिनुपर्ने अवस्था पनि आएको देखिन्छ होइन अनि त्यो एउटा सोखले गर्नुभएको छ धेरैजनाले तर जीविकाकै हिसाबले चाहिँ अझै पनि पत्रकारिता स्थापित हुन सकेको छैन जस्तो लाग्छ म आफैले पनि पत्रकारितालाई पुरा फुल टाइम त्यसैलाई जीविकाको माध्यम बनाउन सकेको थिइनँ होइन त्यो अनुभवको आधारमा पनि मेरो बुझाइ चाहिँ यस्तो रहेको छ बाल साहित्य भनौँ न अहिले लेखिरहेको छ अहिले चाहिँ भनौँ न अरू पौढ साहित्य अन्य साहित्य पनि भनौँ न प्रशस्त मात्रामा लेखिएको छ तर पठन संस्कृतिको चाहिँ त्यति विकास भएको पाइँदैन होइन पठन संस्कृतिको विकास गर्न यसको प्रवर्धन गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँ जुन सम्बन्धित देशहरूमा हेर्नुहुन्छ भने पठन संस्कृतिको राम्रो विकास भएका देशहरूले नै अरू भौतिक विकास समग्र विकासमा पनि प्रगति गरेको देखिन्छ होइन हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ एक त किताब किन्ने होइन पढाइलाई प्रायोरिटीमा पारिँदैन होइन अरू त्योभन्दा पनि महत्त्वपूर्ण आधारभूत कुराहरूमै सीमित छ अनि अर्को कुरा चाहिँ जानेका बुझेका मान्छेहरूले नि पढ्दैनन् अहिले त यो नयाँ नयाँ प्रविधि डिजिटल होइन ग्याजेटहरूको कारणले पनि किताबप्रति मान्छेको आकर्षण नै एकदम कम हुँदै गइरहेको देखिन्छ तर किताबको महत्त्व चाहिँ कहिले पनि घट्दैन किनभने आज संसारमा होइन एउटा मोबाइल हातमा भने संसारको सबै कुरा थाहा हुन्छ सबै कम्युनिकेसन हुन्छ हरेक मान्छे पत्रकार फोटोग्राफर हुने जमाना हो नि त यो तर यो जमानामा पनि हार्ड कपी किताब चाहिँ हरेक दिनको 2700-3000 नयाँ टाइटलहरू निस्किरहेका हुन्छन् विश्वका विभिन्न भाषामा त्यो कारणले गर्दा हार्ड कपी किताबको महत्त्व चाहिँ घट्ने देखिँदैन त्यो किताब नयाँ किताब लिएर त्यसलाई पल्टाउँदै पढ्नुको बेग्लै महत्त्व छ त्यसमा पनि अझ बालबालिकाको लागि त
उनीहरुको मोटर स्किल देखि आँखाले हेर्ने किताब हातले छाम्ने पाना फल्टाउने गर्दा पनि एक किसिमको विकास भइरहेको हुन्छ त्यसैले किताबको महत्व चाहिँ घट्दैन रिडिङ कल्चरको महत्व छ रिडिङ कल्चर स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले आम जनमानसमा बुझाउनु चाहिँ आवश्यक छ यहाँ बाल साहित्य लेख्दा लेख्दै यहाँ चाहिँ उपन्यासतिर लाग्नु भयो र यहाँले कदम उपन्यास लेख्नु भएको छ त्यो पनि राउटे समुदायलाई किन विषयवस्तु बनाउनु भयो यहाँले खासमा मेरो प्रकाशकले चाहिँ पहिला यार्चा भन्ने किताब निस्केको थियो त्यो यार्चा गुम्बा सङ्कलन गर्न जाने हिमाली भेगका बासिन्दाको त्यहाँका बालबालिकाको जीवन कथा थियो त्यो अनि त्यही खालको एउटा किताब लेखिदिनु पऱ्यो अलि नयाँ विषयमा भन्नुभएको थियो अनि मैले राउटेको बारेमा समाचार सम्पादनको क्रममा पनि राउटे सम्बन्धी धेरै घटनाहरू अध्ययन गर्दै त्यो सम्बन्धी समाचार सम्पादन गर्ने क्रममा धेरै कलेक्सनहरू गरेको थिएँ अनि यो सम्बन्धी चाहिँ बालबालिकाले पनि बुझ्नु आवश्यक छ भनेर खासमा सुरुमा बाल पुस्तक नै भनेर लेख्न सुरु गरेको थिएँ एउटा च्याप्टर बुक लेख्ने भनेर तर पछि चाहिँ त्यो सबैलाई हुने खालको किताब बन्यो लेखिसक्दा अनि त्यसपछि यसलाई चाहिँ मूल प्रवाहकै साहित्य र उपन्यासको रूपमा प्रकाशित गरियो राउटे नै विषय रोज्नुको कारण चाहिँ यो जाति धेरै पृथक खालको छ उनीहरू अझै पनि जङ्गलमा बस्छन् होइन जनसङ्ख्या एकदम कम छ लोपोन्मुख अवस्थामा छन् 140 हारिमा मात्रै छ छोराछोरीलाई स्कुल पढाउँदैनन् घर बनाएर बस्दैनन् जागिर खाँदैनन् सिलाएको कपडा लगाउँदैनन् होइन त्यसैले अहिलेको अब यस्तो विज्ञान प्रविधिले चमत्कार गरिरहेको युगमा पनि मान्छेको एउटा समुदाय चाहिँ अझै पनि त्यसो गरी बसिरहेको छ त्यो हाम्रै देशमा छ हाम्रै समुदाय नजिकै छ तर उनीहरूको बारेमा हामीले लेखेका छैनौँ भन्ने हिसाबले चाहिँ मैले उनीहरूको बारेमा एउटा राम्रो खालको आख्यान आयो हुन्थ्यो भन्ने लागिरहेको थियो र त्यो गैराख्यानका पुस्तकहरू चाहिँ राउटे सम्बन्धी केही थिए तर आख्यानमा चाहिँ थिएन त्यसैले मैले त्यो अभावलाई पूर्ति गर्नुपर्छ भन्ने मनसायले राउटेको उपन्यास लेखेको हुँ मैले त्यो लेख्ने क्रममा चाहिँ उनीहरूकै समुदायमा गएर बसेर रिसर्च गरेर लेखेको कस्तो पाउनुभयो त्यहाँ बस्दाखेरि उनीहरूले तपाईँप्रति गर्ने व्यवहार उनीहरूको त्यो रहनसहन कस्तो पाउनुभयो त्यहाँको हामी आम मान्छेको भन्दा धेरै फरक छ उनीहरूको समुदायको होइन उनीहरूको खानपान उनीहरूको जीवनशैली उनीहरूको चेतनाको स्तर आर्थिक सामाजिक पक्षका कुराहरू सांस्कृतिक कुराहरू धेरैमा एकदमै फरक छ उनीहरू अझै पनि जङ्गली युगमै जस्तो देखिन्छ कुन कुन ठाउँको राउटे समुदायमा बसेर लेख्नुभयो यहाँले राउटे समुदायमा दुई किसिमको छ होइन एउटा राउटे समुदायले चाहिँ घर बनाएर बसेको छ उनीहरू चाहिँ आम मान्छे जस्तै हुनु खोजेको छ छोराछोरीलाई स्कुल पनि पठाउँछ म त्यो समुदायमा चाहिँ गइनँ मैले चाहिँ जुन फिरन्ता नोम्याड पिपुल भनेर हामी भन्छौँ त्यही समुदायको कुन ठाउँमा रहेछ नेपाल त्यो चाहिँ दैलेख जाजरकोट यो सुर्खेत उनीहरूको सर्टेन एरिया छ त्यो एरियामा बस्छन् मैले भेट्दाखेरि चाहिँ उनीहरू सुर्खेतदेखि अलिक पर छिन्चुको त्यो भेरीको किनारमा लेखफर्सा भन्ने ठाउँमा ठ्याक्क त्यसको किनारमा थिए उनीहरू अनि मैले त्यहीँ भेटेको थिएँ उनीहरूलाई उनीहरूसँग बिहानदेखि बेलुकासम्म बस्दाखेरि होइन त्यो एउटा अनुभव हुन्छ नि एउटा तपाईँलाई त्यो लेख्दा उपन्यास लेख्दाखेरिको कुनै एउटा स्मरण गर्न लायक क्षण बताइदिनुहोस् न मेरो किताबको सुरुवात नै त्यो क्षणबाटै भएको छ जस्तो त्यहाँ कति पहिले त नेपाली पनि बुझ्दैनन् केहीले नेपाली बुझ्छन् अनि नेपाली बुझ्ने केही किशोर युवाहरूसँग मैले कुरा गरेको थिएँ अनि तिमीले पढ्न मुखियाले दिँदैन भन्छौ पढ्ने चलन छैन भन्यो यदि पढ्न पायो भने चाहिँ तिमी के बन्छौ भनेर सोधेको थिएँ मैले उसले चाहिँ म पढ्न पाएँ भने म ड्राइभर बन्थेँ भन्थ्यो अनि किन ड्राइभर बन्ने भनेको ड्राइभर बन्यो भने चाहिँ नयाँ नयाँ ठाउँमा जान पाइन्छ अनि मिठो मिठो खान पाइन्छ होटेलमा खान पाइन्छ भनेको थियो उसले होइन उसको नाम चाहिँ कपिल थियो खासमा अनि त्यही पात्रलाई चाहिँ मैले कदम राखेर कदम पात्रको नाम पनि हो कदम रुख पनि हुन्छ अनि त्यसैबाट मेरो कथा सुरु हुन्छ अनि उसकै जीवनशैलीमा आधारित अनि उसको समुदायका अरू सबै कुराहरू साङ्गोपाङ्गो मिलाएर मैले लेखेको हुँ त्यहाँ अब महिलाहरूको अवस्था त्यस्तै नाजुक छ बालबालिकाको अवस्था त्यस्तै छ उनीहरू सुर्ती अनि रक्सीको एकदम आदत छ उनीहरू सबैमा सानो बालबालिकादेखि ठुल्ठुलासम्म पनि अनि बाहिरबाट गएको मान्छेहरूसँग पनि सुर्ती किनिदेऊ रक्सी किनिदेऊ भनेर पैसा माग्ने एकदम धरपकडै जस्तो गर्छन् त्यसो गर्ने अनि पैसा नदी बोल्दै नबोल्ने त्यो खालको त्यो उनीहरूको त्यो आदतै भइसक्यो त्यस्तो दिँदाखेरि दिँदाखेरि खुसी हुने होइन त्यो किसिमको एउटा जिउँ अब नेपालमा त्यस्ता समुदाय पनि छन् र त्यसको विकास गर्नुपर्छ भन्ने एउटा चेतना पनि हो एउटा लेखकको होइन यहाँले भनौँ न विविध विधामा अरू सम्पादन गर्नुहुन्छ समीक्षा गर्नुहुन्छ अब पत्रकारिता त गरि नै धेरै समय गर्नुभयो अहिले पनि पत्र पत्रिकाको सम्पादन गरिरहनु भएको छ विशेष गरी म चाहिँ बालबालिकातर्फै आउन चाहेँ बालबालिकाहरूलाई चाहिँ आजकल बाबुआमालाई अब बिजी भनौँ न बिजी हुनुहुन्छ बाबुआमा बिजी भएको हुनाले बच्चालाई मोबाइल अथवा आइप्याड दिने अनि उनीहरूलाई त्यो हेरेर त्यहाँ बसिरहन्छन् अनि आफ्नो काम गर्ने त्यस्तो गरेर धेरै जस्तो चाहिँ
मोबाइल को लत लगाएका छन् बालबालिकालाई, त्यसबाट छुटकारा पाउनको लागि चाहिँ के गर्नुपर्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो। बालबालिकामा मात्र होइन, मोबाइलको लत चाहिँ ठुलाहरूमा पनि छ होइन। बालबालिकालाई पनि मोबाइलमा भुलाइदिने, खाना पनि मोबाइलमा युट्युबमा विभिन्न गीतहरू बजाएर भिडियो देखाएर मात्रै खाना खुवाउनुपर्ने त्यस्तो अवस्था, सानो शिशु अवस्थादेखि नै त्यसरी विकास भएको छ। अनि आमाहरू बुवाहरू पनि मोबाइलमै भुलिरहने हुँदाखेरि बालबालिकामा पनि त्यो प्रभाव अझ बढ्दै गएको छ। यदि अभिभावकले, शिक्षकले, ठुला मान्छेहरूले चाहिँ किताब लिएर बसेको अथवा पढेको, अरू केही सृजनशील काम गरेको देख्यो भने बिस्तारै त्यसको प्रभाव पनि पर्थ्यो होला उनीहरूमा। तर त्यो चाहिँ ठुला मान्छेमा पनि मोबाइलको लत भएको हुनाले उनीहरूमा पनि लत बस्दैछ। तर त्यो मोबाइललाई नै पनि अब अहिले डिजिटल अनलाइन लाइब्रेरीहरूबाट राम्रा राम्रा कथाका किताबहरू त्यहीभित्र पनि हुन्छ। मोबाइलकै प्रयोग गरेर भए पनि ती किताबहरूतिर बिस्तारै आकर्षण गर्न सकिन्छ। अनि निश्चित उमेरसम्म चाहिँ मोबाइल नदिने कि भनौँ न, उनीहरूको अलिकति कुरा बुझ्ने नभएसम्म, नत्र त्यो खुल्लेआम मिडियामा चाहिँ विभिन्न कुरा उनीहरूलाई हानिकारक असर गर्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। त्यसैले त्यो बुझ्ने चेतनाको विकास नभएसम्म चाहिँ सर्टेन उमेरसम्म मोबाइल नदिनु पनि सकिन्छ। त्यस्तो बानी, त्यस्तो चलन चाहिँ घर घरबाट पनि विकास गर्नुपर्छ। अनि किताब आफूले पनि पढ्ने, आफूले पढेको देखेर बिस्तारै प्रभाव सार्दै उनीहरूलाई पनि पढ्नलाई मोटिभेसन गर्ने किसिमले जानुपर्छ कि जस्तो लाग्छ मलाई। ठ्याक्कै अब यो लत नै ट्याक्कै हटाइहाल्न त गाह्रो छ, त्यो आफैबाट सुरु गर्नुपर्छ। आफूले भनौँ न, आफूले किताब पढ्ने बानी अथवा आफूले बच्चाको छेउमा जस्तो गरे उनीहरूले त्यस्तै सिक्छ भन्न खोज्नु भयो। हजुर, एकदम। यहाँ चाहिँ बाल बाङ्मय तथा अनुसन्धान केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, यो चाहिँ कस्तो खालको संस्था हो, यसले के काम गर्छ? बाल बाङ्मय तथा अनुसन्धान केन्द्र भन्ने चाहिँ यो बाल साहित्यमा पठन संस्कृति विकासको लागि केही गरौँ भनेर बाल साहित्य लेखनमा संलग्न लेखकहरू, चित्रकारहरू, सम्पादक, अनुवादकहरू मिलेर बनाएको एउटा गैर नाफामूलक एउटा साहित्यिक संस्था हो। यसले चाहिँ बाल विद्यालयमा बाल साहित्य भनेर विद्यालयका बालबालिकालाई कथा कसरी लेख्ने, कविता कसरी लेख्ने, किताब किन पढ्ने होइन, पढाइको महत्त्व अनि पठन संस्कृति विकास गर्ने खालका कार्यक्रमहरू गर्दै आएको छ। शिक्षकहरूको लागि पनि साहित्यिक पुस्तकलाई पाठ्यक्रमका किताबसँग जोडेर, पाठ्यक्रमसँग जोडेर कसरी पढाउन सकिन्छ, पाठ्यक्रमलाई साहित्यिक किताबले कसरी मद्दत गर्न सक्छन् भन्ने खालको हामी शिक्षकहरूलाई पनि तालिमहरू दिने गर्छौँ। यसरी खास गरी पठन संस्कृति विकासको लागि र अनि बालबालिकामा साहित्यिक अभिरुचि बढाउनको लागि हामी लागिरहेका छौँ। त्यस्तै गरी बाल साहित्यका विभिन्न आयाममा अनुसन्धानहरू गर्ने काममा पनि हामी संलग्न छौँ, एउटा जर्नल प्रकाशनको पनि तयारी गरिरहेका छौँ। बाल साहित्यको लागि चाहिने असल पुस्तक भनौँ न, कस्तो, अब एउटा जति पनि बाल साहित्य लेखकहरू हुनुहुन्छ, बाल साहित्य लेख्ने साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको लागि असल एउटा बाल पुस्तक चाहिँ कसरी लेख्न सकिन्छ, त्यसमा कस्ता कस्ता कुराहरू हुनुपर्छ? हजुर, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब ठुलाको साहित्य अथवा मूल प्रवाहको साहित्यमा चाहिँ लेखकले आफ्नो सन्त सुखाएको लागि, आफ्नो आनन्दको लागि होइन, आफ्नो रुचि इच्छा पुरा गर्नको लागि जे लेखे पनि भयो, किनभने त्यसको पाठकहरू चाहिँ वयस्क हुने हुनाले यो यस्तो लेखेछ, यो ठिक छ, यो ठिक छैन आफै समीक्षा गर्न सक्ने खालका पाठक हुन्छन्। तर बाल साहित्यमा चाहिँ बालबालिका साना हुने, उनीहरू विकसित नभइसकेको, यो सही हो यो गलत हो भन्ने छुट्याउने त्यो चेतनाको विकास नभइसकेको हुनाले बाल साहित्य लेख्दा चाहिँ अलि धेरै नै विचार पुर्याएर लेख्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति विशेषज्ञ सिप हासिल गरेर लेख्नुपर्ने विधा हो। र बाल साहित्य लेख्दा पहिलो कुरा त उनीहरूको, हामी कुन समूह, कुन उमेर समूहका बालबालिकाको लागि लेख्दैछौँ होइन, बालबालिकाभित्र पनि धेरै उमेर समूह छ होइन, अब 2-3 वर्षदेखि 15-16 वर्ष 18 वर्षसम्मलाई नि बालबालिका भनेका छौँ हामीले। 2-3 वर्षको लागि फरक खालको लेख्नु पर्ला, 4-5 वर्षको लागि त्यस्तै 8-9-10-11-12-13 किशोर उमेरमा प्रवेश गरेपछि छुट्टै खालको चाहिन्छ। एक त उनीहरूको उमेर सुहाउँदो चाहियो होइन, एज एप्रोप्रिएट भनिन्छ, अनि उनीहरूको कल्चरल, हामीले जुन समुदायमा टार्जेट गरेका छौँ कल्चरल्ली एप्रोप्रिएट हुनु पऱ्यो, सांस्कृतिक रूपले पनि उपयुक्त, सामाजिक रूपले उपयुक्त, अनि लैङ्गिक विभेद नभएको होइन, समतामूलक समाज स्थापनाको लागि प्रेरित गर्ने खालको यी विविध कुराहरू। अब हाम्रो देशमा त धेरै विविधता छ नि, धर्म धार्मिक विविधता छ, सामाजिक विविधता छ, जातीय हरेक हिसाबले विविधता छ, यो विविधतालाई खलल नपुर्याउने खालको, एकताबद्ध गर्ने खालको, अनि राष्ट्रिय सम्पदाहरूलाई पहिचान गर्ने खालको, अनि अन्तर्राष्ट्रिय ज्ञान दिने खालको, अनि पढ्दा पढ्दै पात्रको पात्रबाट अथवा घट्टाबाट केही सिक्ने खालको, सन्देश दिने खालको, यी विभिन्न कुराहरूलाई ध्यान दिएर लेख्नुपर्ने हुन्छ। र यस्तो सबै कुराले युक्त भएको किताबलाई चाहिँ असल पुस्तक, असल बाल साहित्य भन्न सकिन्छ। पढाएको हिसाबले नयाँ र पुरानो पुस्तामा चाहिँ कस्तो भिन्नता पाउनुहुन्छ यहाँले? अब मुख्य कुरा त किताबसँग किताबको पहुँच नै हो,
पहिला पनि जोसँग किताबको पहुँच थियो हैन अथवा जो पढ्न सक्ने पढ्न पढाइको चेतना थाहा भएका मान्छे थिए उनीहरू चाहिँ बनारस गएर सम्म पनि पढ्थे हैन यही किताब ल्याएर पनि पढ्थे अनि हाम्रै सांस्कृतिक रूपमा पनि अब स्वस्थानी वाचन गर्ने हैन विभिन्न पुराणहरूबाट कथाहरू सुन्ने अनि वरिपरि बसेर नाति नातिनालाई हजुरबा हजुरआमाहरूले कथाहरू सुनाउने त्यस्तो परम्परा त थियो नि हाम्रो पुरानो पुस्तामा त्यो थियो भने अहिले चाहिँ परिवारहरू एकात्मक हुँदै जाँदाखेरि त्यो कथा वाचनको परम्पराहरू विभिन्न धर्मग्रन्थहरू रामायण महाभारत वेदहरूबाट त्यो कथाहरू सुन्ने परम्पराहरू पनि कम हुँदै गयो र अहिले चाहिँ फेरि यसको पुनर्जागरण कसरी हुँदैछ भने अहिले पश्चिमाहरूले चाहिँ रिड एलाउड भन्छ रिड एलाउडले बालबालिकाको पढाइमा उनीहरूको मानसिक शारीरिक सबै विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उनीहरूले रिड एलाउड भनेपछि हामीले पनि कथा वाचन त गर्नुपर्ने रहेछ भनेर फेरि हामीलाई चेतना जागृत भएको छ अनि हामी फेरि पुनर्जागरणतिर लागिरहेका छौँ होइन अनि लाइब्रेरीमा पनि विभिन्न किसिमको पठन संस्कृति पठन क्रियाकलाप गर्न सकिन्छ हाम्रोमा लाइब्रेरी पुस्तकालय संस्कृति नै राम्रोसँग विकास नभइसकेको कारणले त्यो अब अहिले बिस्तारै हुँदै त गएको छ अब त्यही कथा वाचनहरू पनि उनीहरूले पढ्न नसक्दा शिक्षकले अभिभावकले लाइब्रेरियनले पढेर सुनाउने अनि आफै पढ्न सक्ने भएपछि पनि उनीहरूको लेभल अनुसारका किताब दिने साथीसँग मिलेर पढ्ने समूहमा पढ्ने अनि पछि स्वतन्त्रबाट एक्लै पढ्न सक्ने भएपछि एक्लै पढ्न दिने त्यो खालका क्रियाकलापहरू गराउनुपर्ने हुन्छ अब बिस्तारै सुरु हुँदैछ त्यो त यहाँ विभिन्न पुस्तकहरू बाहिरका बालबालिकाहरूको लागि बाहिर पनि विभिन्न किसिमका यहाँहरूले अध्ययन गरिरहनु भएको छ कुन कुन देशमा कसरी बालबालिकाहरूलाई पढाइरहनु भएको छ कसरी पुस्तकहरू निकालिरहनु भएको छ भनेर पनि गरिरहनु भएको छ रुम टु रिड भन्ने हाम्रो एउटा संस्था होइन नेपालमा भएको संस्थाले पनि बालबालिका सम्बन्धी लेख्नुहुन्छ यहाँ चाहिँ त्यहाँ चाहिँ काम गरिरहनु भएको छ त्यो संस्थाको बारे केही बताइदिनुहोस् न रुम टु रिडले चाहिँ वास्तवमा नेपालको बाल साहित्यमा एउटा टर्निङ पोइन्टकै काम गरेको छ होइन सन् 2000 यो संस्थाको स्थापना भएको यो संस्था चाहिँ नेपालबाटै सुरु भएर अनि अरू धेरै देशमा अहिले 22-23 देशमा कार्यक्रम छ धेरै देशमा विस्तार भएको संस्था पनि हो सुरुमा नेपालीमा रङ्गीन चित्र पुस्तक निकाल्ने त्यो क्रमको सुरुवात पनि रुम टु रिडले गरेको थियो अहिले त धेरै निजी प्रकाशनहरूले नि यस्ता किताब निकालेका छन् अनि रिडिङको महत्त्व कसरी पढाउनु पर्छ होइन सानो बालबालिकालाई प्रारम्भिक कक्षाका नानीहरूलाई भनेर शिक्षकहरूलाई तालिम दिने अनि बाल साहित्यका किताबले कसरी पढ्ने बानीको विकास गर्छ होइन पढ्ने सिप्र पढ्ने बानीको विकास कसरी हुन्छ अनि स्वतन्त्र पाठकको रूपमा बालकलाई कसरी विकास गर्न सकिन्छ भन्ने खालको चाहिँ तालिमहरू प्रदान गरेर अनि करिकुलमलाई सपोर्ट हुने खालको किताबहरू डिजाइन गरेर रुम टु रिडले काम गर्दै आएको छ केही वर्षदेखि म पनि त्यही कार्यक्रममा संलग्न भएर काम गर्न पाएको छु यहाँले जीवनी पनि लेख्नु भएको छ केही पौरखी नेपालीहरू भनेर त्यो पुस्तकबारे केही बताइदिनुहोस् न म चाहिँ कान्तिपुर पत्रिकामा पनि काम गर्थेँ अनि त्यसमा एउटा बालबालिकाको लागि परिशिष्टाङ्क निकालेको थियो कोपिला भन्ने अनि त्यसमा चाहिँ सानो छँदा भन्ने एउटा स्तम्भ थियो त्यसमा चाहिँ साहित्य कला सङ्गीत खेलकुद समाजका विभिन्न विधामा स्थापित व्यक्तित्वहरूको बालककाल कसरी बित्यो भन्ने कुराहरू आउँथ्यो मैले अन्तर्वार्ता लिएर त्यो लेख्थेँ अनि त्यस्तै खालको चाहिँ केही प्रसिद्ध व्यक्तिहरूको जीवनी लेख्नको लागि पाठ्यक्रम विकास केन्द्रले मलाई अनुरोध गरेको थियो अनि केही पौरखी नेपालीहरू भन्ने एउटा अनि केही ठुला मानिस भन्ने दुईवटा किताब पाठ्यक्रम विकास केन्द्रबाट निकालेको छ त्यसमा चाहिँ यस्तै विभिन्न विधाका प्रसिद्ध व्यक्तिहरूको जीवन बालककाल विशेष गरी बालककाल केन्द्रित जीवन कथाहरू छ अनि सानो छँदा भन्ने त्यो स्तम्भको सङ्ग्रह पनि निस्केको छ तपाईँले चाहिँ अहिले भनौँ न नेपाली साहित्यमै काम गरिरहनु भएको छ बाल साहित्य होस् या पौर साहित्य होस् त्योको सेरोफेरोमा हुनुहुन्छ नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ नेपाली साहित्यको वर्तमान अवस्था पहिलाको भन्दा त धेरै राम्रो छ होइन बिस्तारै पठन संस्कृतिको पनि विकास हुँदै गएको छ साहित्यिक महोत्सवहरू आयोजना हुँदै जान थालेका छन् अनि फुल टाइम राइटर बनेर पनि जीविका गर्न सक्ने किसिमको वातावरण पनि विकास गर्दै विकास हुँदै गएको छ राम्रो लेख्नेहरू अहिले लेखनलाई नै प्राथमिकता दिएर पेसागत रूपमा पनि अप्नाउन सक्ने हुनुभएको छ बाल साहित्यमा पनि यो सम्भावना बढ्दै गएको छ होइन केही साथीहरू होल टाइमर भरै लागिरहनु भएको छ अनि ठुलोमा पनि छ तर सबै विधामा चाहिँ छैन अहिले आख्यानको अलिकति बढी महत्त्व जस्तो बढी बजार जस्तो देखिन्छ होइन तर साहित्यका सबै विधाहरू नाटक रङ्गमञ्च कविता निबन्ध सबै विधाहरू यसरी नै विकास भयो भने चाहिँ पठन संस्कृतिको पनि विकास हुँदै जान्छ सबै पाठकको पहुँचमा किताब पनि पुग्छ अनि लेखकहरूले पनि लेखेरै बाँच्ने वातावरण पनि बन्दै जान्छ जस्तो लाग्छ अनि यसको लागि अर्को एउटा कुरा चाहिँ राज्यले पनि अलिक प्राथमिकता दिनुपर्ने हुन्छ होइन हरेक स्कुलमा पुस्तकालय स्थापना गर्नको लागि प्रेरणा दिनुपऱ्यो प्रेरित गर्नुपऱ्यो हरेक समुदायमा टोल टोलमा पुस्तकालय स्थापना गर्नुपऱ्यो सरकारले नै किताब किनिदिने होइन
लेखकहरूलाई लेख्नको लागि लेखन वृत्तिहरू दिने, भ्रमणहरू, अध्ययन भ्रमणहरू उपलब्ध गराउने, त्यो खालको अलिकति सरकारले पनि प्राथमिकता दिने हो भने अझ राम्रो हुँदै जान्छ। यहाँको लेखनको भावी योजना के छ? म बाल साहित्यमै अझै धेरै काम गर्नुपर्ने पनि देखिन्छ होइन। विभिन्न किसिमका किताबहरू, अहिले चित्र पुस्तक चाहिँ केही सङ्ख्यामा निस्केका छन्, तर अलिकति ठुलो किशोर उमेरका बालबालिकाको लागि च्याप्टर बुकहरू, सानो सानो उपन्यासहरू, त्यो खालको किताबको अभाव देखिन्छ। त्यसैले मैले त्यस्ता केही किताब लेख्नुपर्छ कि भन्ने सोच छ, अनि मूल प्रवाहको साहित्यमा पनि केही राम्रा किताबहरू लेख्नुपर्छ भन्ने योजना बनाइरहनु भएको छ। अहिलेसम्म तपाईँले लेखेका पुस्तकहरू मध्येमा तपाईँलाई, हुन त एउटा भनौँ न पुस्तक जन्माउनु भनेको एउटा सन्तान जस्तै पनि भनिन्छ, एउटा आमा बुवाका लागि आफ्ना सबै सन्तान बराबरी नै हुन्छन्, तर पनि एउटा मैले लेखेको मध्ये मलाई यो चाहिँ बुक अति मनपर्छ भन्ने त्यस्तो कुनै बुक छ? यहाँले भने जस्तै आफूले लेखेको चाहिँ सबै राम्रो लाग्दो रहेछ, तर पनि मेरो त्यो यार्चा भन्ने अध्याय पुस्तक च्याप्टर बुक हो, त्यो चाहिँ धेरै स्कुलहरूले रिफ्रेस बुकको रूपमा पनि राख्नुभएको छ। 300-400 स्कुलले काठमाडौँ पनि राख्नुभएको छ, बाहिर पनि राख्नुभएको छ। अनि त्यसमा चाहिँ उहाँहरूले त्यो सामाजिक शिक्षालाई हुने किसिमले नेपालीलाई भइ नै हाल्यो, अनि साइन्सको हिसाबले विभिन्न सब्जेक्टको हिसाबले नि काम गर्नुहुँदो रहेछ, अनि अलिकति सन्तुष्टि पनि लागेको छ मलाई त्यसमा। अनि अहिले हालसालै निस्केको जुनका पाइला भन्ने मेरो एउटा चित्रकथाको किताब छ, त्यो पनि अलि अन्तर्राष्ट्रिय रूपमै जान लायकको छ कि जस्तो लाग्छ मलाई। यहाँले धेरै जस्तो चित्रकथा लेख्नुभएको छ होइन, चित्रकथा लेख्नको लागि चाहिँ त्यस्तो पृष्ठभूमि चाहिँ कसरी तयार गर्नुहुन्छ? चित्रकथा लेख्नुको खास कारण चाहिँ साना बालबालिकाले अक्षर मात्रै पढ्दा, पानाभरिको अक्षर भयो भने अथवा ठुल्ठुला प्याराग्राफ भयो भने उनीहरूलाई पढ्न रुचि लाग्दैन, त्यसैले चित्र हेर्दै पढ्ने कुरा थोरै, हेरेर बुझ्ने धेरै भयो भने राम्रो हुन्छ। त्यो बालबालिकाको आवश्यकताको हिसाबले चित्र पुस्तक लेखियो, र यसमा चाहिँ चित्रकारहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ होइन। चित्रकार लेखकसँगै मिलेर कति पेजको बनाउने, अनि चित्रको नि विभिन्न भेराइटीहरू हुन्छ, कुनै सिङ्गल पेज होइन, कुनै डबल ल्यान्डस्केप खालको हुन्छ, कुनै प्यानोरामिक भ्यूहरू दिनुपर्ने हुन्छ, अनि अपसट डाउनसट फोटोग्राफीको जस्तै चित्रकलामा पनि थुप्रै कुराहरू हुन्छ। त्यो सबै कुराहरू चाहिँ लेखक चित्रकार बसेर हामी सल्लाह छलफल गर्दै गर्दै अनि विकास गर्छौँ। हामी कथा लेख्छौँ, चित्रकार साथीहरूले चित्र बनाउनुहुन्छ। हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न। धन्यवाद मलाई आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। म आम दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने, हामी सबैले घरमा एउटा एउटा गृह पुस्तकालय स्थापना गरौँ होइन, त्यसमा चाहिँ हाम्रा बालबालिकाका लागि उपयुक्त हुने किताबहरू पनि राखौँ, हाम्रो आफ्ना अभिरुचिका किताबहरू पनि सङ्कलन गरौँ, र पठन संस्कृति विकास गर्ने काम चाहिँ घर घरबाटै सुरु गरौँ। घर घरमा गृह पुस्तकालय स्थापना गर्न सक्यौँ भने स्वत पढाइको महत्त्व, रिडिङ कल्चर स्थापना पनि हुँदै जान्छ, पठन संस्कृति विकास हुँदै जान्छ, बालबालिकाको पहुँचमा किताब पुग्दै जान्छ, र एउटा समाजलाई नै पढ्ने राम्रो पाठक भएको समाजको रूपमा, र असल नागरिक, विवेकशील नागरिक विकास गर्ने एउटा सभ्य समाजको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला। एबी न्युज खबर, नमस्कार।